अब यस्तो छ, नेपाली काङ्ग्रेस पार्टीले कुनै बेला कुनै उम्मेदवारको पक्षमा मत दिएको थियो भन्दै गर्दा सायद हाम्रो उम्मेदवारको पक्षमा मत लिनको लागि पनि मार्ग प्रशस्त गर्न पनि उम्मेदवारी भएको हुनसक्छ एउटा। अर्को चाहिँ के हो भने हामी प्रमुख प्रतिपक्षी दल हौँ, प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारसँगको सम्बन्ध गुण र दोषको आधारमै हुन्छ। तर संसदलाई चाहिँ हामी के मान्दछौँ भने सरकार सत्तारूढ पक्षको, संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हामी नेपालमै स्थापित छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा, उहाँको अनुभव, उहाँको शालीनता र उहाँको सक्षमता, यो तिनवटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुनसक्छ सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी भन्दै गर्दै गर्दा। त्यसकारण उहाँ दलका रूपमा, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा, म सांसदका रूपमा प्रस्तावक हुँदा, प्रकाशज्वाला नेकपा एकीकृत समाजवादीको सांसदको रूपमा, नेताको रूपमा समर्थक हुनुहोला, तर दलगत कुराभन्दा पर गएर उम्मेदवारहरूको कोणबाट मात्रै हेरेर सांसद साथीहरूले विवेक पुर्याएर मतदान गर्दै गर्दाखेरि नेपालको संसदले फेरि पनि महिला सभामुख पाउने मात्रै होइन, एउटा सुशिक्षित, सक्षम, अनुभवी सभामुख प्राप्त गर्दछ। र अहिलेको बेलामा चाहिँ जुन प्रकारको संसदको कम्पोजिसन बनेको छ, अथवा सरकारकै पनि जे कम्पोजिसन बनेको छ, र जे प्रकारको समाजमा जे जस्तो मनोविज्ञान छ, त्यो मनोविज्ञानको बेला त्यसलाई राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ ईश्वरी न्यौपानेको सभामुख भूमिका हुन्छ भन्ने म विश्वस्त छु। अब त्यसलाई तपाईँले दुईवटा कोणबाट छुट्याएर हेर्नु पर्यो। हामीले सरकारमा कहीँ मन्त्री हुनतर्फ भनिरहेका छौँ भने राजकीय पदको त्यसको विषयमा काङ्ग्रेस कहीँ पनि संलग्न छैन। कहीँ बाँडफाँडमा माग भइरहेको भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ भने त्यो बिल्कुल गलत हो। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाटै म खण्डित गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्ष हो र प्रमुख प्रतिपक्षले दुनियाँमा कहीँ पनि राष्ट्रपति पदमा, सभामुख पदमा उम्मेदवारै दिँदैन भन्ने सोच्ने हो भने हामी गलत गरिरहेका छौँ। होइन भने प्रमुख प्रतिपक्षको कर्तव्य संसदमा उभिएर सरकारलाई खबरदारी गर्ने पनि हो र संसदको नेतृत्व गर्ने गरी सभामुख हामी बन्न सक्दछौँ अथवा देशको राष्ट्रपति हामी लिएर जान सक्दछौँ भन्ने कुराको अग्रसरता पनि नेपाली काङ्ग्रेस राख्दछ। किनभने हामी के बिर्सिन्नौँ भने परिस्थितिवश, कारणवश हामी प्रतिपक्षमा गयौँ होला, तर जनताले मत दिनै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई सबैभन्दा ठुलो दलको रूपमा मत दिनुभएको हो। त्यहाँ सबैभन्दा ठुलो दलका रूपमा संसदमा रहँदै गर्दा सबैभन्दा बढी गम्भीरताका साथ काम गर्नुपर्ने दायित्वबोधमा पनि हामी छौँ। त्यसैले मन्त्री परिषदको कुन मन्त्रालयको कुरामा भागभण्डालाई राजकीय भन्ने तपाईँले भन्दै गर्दाखेरि त्यसमा कहीँ पनि हामी कुनै भागभण्डाको क्रममा छैनौँ। अब तर राजनीतिक दलहरूको बिचमा एउटा समझदारीको वातावरणबाट मुलुक अगाडि जाने अहिलेको चाहिँ आवश्यकता बुझिन्छ। त्यो बमोजिम प्रमुख प्रतिपक्ष दल पनि सामान्य प्रधानमन्त्रीजीले नै सहमतिपूर्वक जान सकिने कतिपय कुराहरू भन्दै गर्दा त्यसमा छलफलमा सहभागी भएका हौँ। मन्त्री परिषदको सन्दर्भमा हाम्रो संलग्नता रहँदैन। हामी प्रमुख प्रतिपक्षी बेन्चमा रहेर जिम्मेवार ढङ्गले, प्रखर ढङ्गले, शालीन ढङ्गले, तर सशक्त ढङ्गले बढिरहनु भएको छ।